हेलो नमस्ते स्वागत छ आजको भिडियोमा हामीहरूले ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिसमा भर्ती हुनको लागि कस्तो शारीरिक बनोट चाहिन्छ र कस्तो व्यक्तिलाई फिजिकली अनफिट मान्छ र भर्ती चरणबाटै फालिदिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला सामान्यतया ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्समा भर्ती हुनको लागि एक नम्बरमा तपाईँहरूको उमेर पुग्नु पर्यो कम्तीमा अठार वर्ष पुगिसकेर एक्काइस वर्ष ननाएको हुनु पऱ्यो र दोस्रो नम्बरमा तपाईँहरूको एजुकेसन क्वालिफिकेसन पुग्नु पऱ्यो तपाईँहरू चाहिँ एससी पास गरेको हुनुपऱ्यो एसी पास तपाईँ चाहिँ कम्पार्ट लाएर पास गरे पनि हुन्छ र तपाईँहरू चाहिँ प्राइभेट एससी दिएर पास गर्नुहुन्छ भने पनि तपाईँहरू चाहिँ एक्सेप्ट गर्छ र तपाईँहरूले एससी पास गर्ने क्रममा तपाईँहरूले पाँचवटा मेजर विषयमा सी ग्रेड लिएको हुनुपऱ्यो र त्यसमा पनि कम्पलसरी विषयमा चाहिँ सिगरेट लिएको हुनुपऱ्यो त्यसमा पनि इङ्लिस र म्याथमा झन् कम्पलसरी सिगरेट आएकै हुनुपऱ्यो नत्र भने तपाईँहरूलाई चाहिँ त्यही एजुकेसन क्वालिफिकेसन अयोग्य मानेर नै तपाईँलाई फालिन्छ अब कुरा गरौँ फिजिकल रिक्वायरमेन्ट्सको बारेमा कस्तो व्यक्तिलाई फिट मान्छ र कस्तो व्यक्तिलाई अनफिट मान्छ भर्तीको लागि एक नम्बरमा तपाईँहरूको हाइट तपाईँ चाहिँ मिनिमम वान फिफ्टी एट सेन्टिमिटर हुनुपऱ्यो यदि चाहिँ तपाईँहरू चाहिँ वान फिफ्टी एट सेन्टिमिटरभन्दा कम हाइटको हुनुहुन्छ भने चा तपाईँ चाहिँ अनफिट हुनुभयो र तपाईँहरूको बिएमआई तपाईँहरूको बिएमआई चाहिँ फेज वानमा हुँदाखेरि सेभेन्टिन टु थर्टीको हुनु पऱ्यो र फेज टूको लागि तपाईँहरूको चाहिँ बिएमआई एटिन टु ट्वेन्टी एट हुने भयो र यदि चाहिँ तपाईँहरूले योभन्दा धेरै तपाईँको बिएमआई भयो भने तपाईँ चाहिँ अनफिट हुनुभयो र अब कुरा गरौँ आइजको बारेमा यदि चाहिँ तपाईँहरूले चस्मा कन्ट्याक्ट लेन्सहरू प्रयोग गर्नुहुन्छ र तपाईँहरू चाहिँ लेजर सर्जरी गर्नुभएको छ र तपाईँको आँखा डेरो छ र कलर ब्लाइन्डनेस छ भने तपाईँ फिजिकली अनफिट हुनुहुन्छ भर्तीको लागि र कस्तो आँखालाई फिजिकली फिट मान्यो त भन्दाखेरि जसको भिजन चाहिँ दाहिने आँखाले चाहिँ छ छा बाई छ देख्न सक्ने र देब्रे आँखाले चाहिँ सिक्स बाई नाइन देख्न सक्छ भने त्यो आँखा चाहिँ फिजिकली फिट भयो भर्तीको लागि अब कुरा गरौँ दाँतको बारेमा तपाईँहरूको बङ्गाराको दाँत भन्दा धेरै ग्याप अथवा झरेको अथवा खाली छ भने तपाईँहरू चाहिँ अनफिट हुनुभयो भर्ती देखिन पाउनु हुँदैन तर तपाईँहरूको दुईवटा मात्र दाँत झरेको अथवा ग्याप छ भने बङ्गराको तपाईँहरू चाहिँ फिट हुनुहुन्छ तपाईँहरूलाई चाहिँ लिन्छ भर्ती र तपाईँहरूको अगाडिको दाँत चाहिँ आठवटा ठिक हुनु झरेको पनि हुनुभएन नक्कली पनि हुनुभएन तल माथिका चार चारवटा दाँत ठिक छन् भने तपाईँ चाहिँ फिट हुनुभयो भर्स देखिन पाउनुहुन्छ र यसपछि क्रमशः ब्लड प्रेसर पनि चेक हुन्छ तपाईँको ब्लड प्रेसर वान फोर्टी बाई नाइन्टीभन्दा धेरै हाई हुनु भएन है तपाईँहरूलाई चाहिँ यदि त्यतिसम्म चाहिँ पुग्यो भने तपाईँहरूले चाहिँ केही समयसम्म चाहिँ त्यहाँ डक्टरले चाहिँ बिपी हल्का लो गराउनको लागि तपाईँले चाहिँ हरियो घाँसमा चाहिँ बस्न दिन्छ दुबोरमा चाहिँ सुत्न दिन्छ त्यो भित्रमा पनि तपाईँको चाहिँ अझै ब्लड प्रेसर डाउन भएन भने तपाईँहरूलाई चाहिँ रिजेक्ट गरिदिन्छ अब कुरा गरौँ नगनीको बारेमा यदि चाहिँ तपाईँको खुट्टा नक्नी छ भने तपाईँ चाहिँ भर्ती देखिन पाउनु हुँदैन यो नक् चाहिँ कसरी छुट्ट्याउने त भन्दाखेरि मैले तपाईँहरूले पिक्चरमा देखाएँ जस्तै तपाईँहरूले छुट्ट्याउनु पर्यो तपाईँहरूको घुँडा चाहिँ जुम्मिनु भएन र अटेन्सन पोजिसनमा अडिँदाखेरि तपाईँको दुईवटा खुट्टा नर्मल पोजिसनमा चाहिँ हुनु पर्यो सिधा हुनु पर्यो तपाईँलाई नक्नीको समस्या छ र तपाईँलाई चाहिँ भर्ती देखिन मन लागेको छ भने फर्स्ट तपाईँहरूले चाहिँ नग्नीको ट्रिटमेन्ट गर्नुहोस् कुनै पनि युट्युबको गाइडेन्स फलो नगर्नुहोस् तपाईँहरूले चाहिँ थेरापिस्टको सल्लाह ल्याउनुहोस् डक्टरको सल्लाह ल्याउनुहोस् र त्यो थेरापीबाट त्यो डक्टरको अनुसार सुधार भयो भने बल्ल तपाईँहरूले चाहिँ भर्ती देखिन पाउनुहुन्छ अब कुरा गरौँ हाइपर एक्सटेन्सनको बारेमा यो हाइपर एक्सटेन्सन भनेको के हो त भन्दाखेरि बाङ्गो हात तपाईँको हात सिधा गराउँदाखेरि तपाईँको हात हल्का तल डाउनतिर टेन डिग्री एङ्गलतिर बाङ्गिन्छ भने तपाईँहरूको हात हो हाइपर एक्सटेन्सन यस्तो भयो भने तपाईँले चाहिँ भर्तीमा लिँदैन भित्र क्याम्पमा सिलेक्सनको दौरान मेडिकल चेक जाँचमा तपाईँहरूले चाहिँ हाइपर एक्सटेन्सनबाट फाल्यो भने तपाईँ नेक्स्ट कुनै पनि वर्षमा भर्ती देखिन पाउनु हुँदैन सो यसको पनि बेलैमा ट्रिटमेन्ट गर्नुहोस् भर्ती देखिन जानुभन्दा पहिले त्यो ट्रिटमेन्ट गर्दा पनि भर्ती देखिने क्रममा चाहिँ तपाईँको यो सुधार भएन हाइपर एक्सटेन्सन छ भने तपाईँ चाहिँ भर्ती देखिन नजानुस् तपाईँको अमूल्य समय भर्तीमा खेर नगर्नुहोस् अन्तिममा एकदमै सामान्य कुरा र एकदमै इम्पोर्टेन्ट कुरा जुन कुरा चाहिँ जसो भाइहरूले हेलचक्राइ गर्छन् आफ्नो हेल्थमा तपाईँको भर्तीको दौरानमा भोलिपल्ट तपाईँको चाहिँ सिलेक्सन छ चा। आजको राति तपाईँको केयरलेसले गर्दाखेरि त तपाईँ ज्वरो आयो रुगा लाग्यो भने तपाईँ चाहिँ त्यत्तिकै ज्वरो अथवा रुगा सहित रुगासहित तपाईँसीभित्र सिलेक्सनमा भाग लिन जानुभयो भने तपाईँलाई त्यही ज्वरो र रुगाको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ भर्तीबाट फालिदिन्छ सो तपाईँले यो कुरा चाहिँ एकदम ख्याल गर्नु होला कि तपाईँको हेल्थ एकदमै स्वस्थ होस् तपाईँ चाहिँ एक महिना अगाडिदेखि आफ्नो हेल्थ एकदमै राम्रोसँग टेक केयर गर्ने र अन्तिममा जाँदा जाँदै यदि चाहिँ तपाईँहरूलाई तपाई अझै पनि कुनै समस्या लाग्छ योभन्दा अरू तपाईँको स्कार्सको समस्या पिम्पल्सको समस्याले फाल्छ कि भन्ने डाउट लाग्छ भने मैले योभन्दा पनि अझै डिटेल भिडियो अरू अरू टपिकमा पनि बनाइदिएको छु जुन हो मेडिकलसँग सम्बन्धित यस्तो खालको डिसअर्डर छ तपाईँमा भने तपाईँ चाहिँ भर्तीमा नदेखिनुहोस् त्यसको लागि तपाईँलाई मैले आई बटनमा एउटा भिडियोको लिङ्क दिनेछु र डिस्क्रिप्सन बक्समा पनि एउटा लिङ्क दिनेछु त्यो भिडियोलाई अन्तिमसम्म होला र तपाईँको सबै समस्याको समाधान त्यस भिडियोबाट हुनेछ यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु টেক কেয়াৰ বাই বেষ্ট প্লক